डिभिजन वन कार्यालय लगायत मातहतका कार्यालय, नजिकको प्रहरी कार्यालय, सशस्त्र प्रहरी वा नेपाली सेना, सामुदायिक वन वा उपभोक्ता समितिलाई खबर गरौँ। सम्पर्क नम्बर 98550 19871 72 73 र 74। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय, आधाभार बारा। यो आवाज तपाईको, यो बोली तपाईको गुन्जिरहन्छ हर पल। गाउँ बस्ती अनि सहर, साथी सबैको हामी सबैको मध्य तराईको मुटु रेडियो सिमरा 91.2 मध्य तराईको मुटु रेडियो सिमरा 91.2। पछि पुनः स्वागत गर्न चाहन्छु र हामी छौँ कार्यक्रम जिके टेस्टमा। 1 घण्टाको प्रस्तुतिमा हामी प्रत्येक शनिबार जुट्ने गर्दछौँ 1 बजेदेखि 2 बजेसम्म। विभिन्न विषयका प्रश्नहरू हामीसँग रहने गर्दछन् र इन्ट्री राउन्ड, सेल्फ राउन्ड, स्पोर्ट राउन्ड र म्युजिकल राउन्ड गरेर 4 चरणमा तपाईँलाई खेल खेलाउने गरेका हुन्छौँ। र यतिन्जेलसम्म हामीले 4 जना सहभागी साथीहरूसँग खेल खेलिसकेका छौँ, उहाँहरूलाई खेल खेलाइसकेका छौँ। यति बेला कोही साथी लाइनमा आइसक्नु भएको छ र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो दाजु, नमस्ते। नमस्कार हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? सिन्धुलीको कत्लाकोट तीर्थमान घिसिङ। के घिसिङ भन्नुभयो? तीर्थमान घिसिङ। तीर्थमान घिसिङ, हजुर। के गर्नुहुन्छ तीर्थजी? सिन्धुलीबाट है? हजुर हजुर। ढिलो नगरिकन प्रश्नतर्फ नि लागौँ होइन? अरू त सबै ठिक होला? सिन्धुलीतिरको हालखबर त राम्रै होला, के छ? हजुर, सबै ठिकै छ। ल ठिक छ, खेलतर्फ नै लागौँ। यति बेला इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। नेपालमा मात्र पाइने चरा कुन हो? तीर्थमानजी हजुर, प्रश्न सुन्नुभयो। नेपालमा मात्र पाइने चराको नाम के हो? काँडे भ्याकुर। काँडे भ्याकुर। कम्प्युटरतर्फ जाउँ है त, कम्प्युटरले के भन्छ? काँडे भ्याकुर नेपालमा मात्र पाइने चरा, धेरै नै चर्चित अनि चराको नाम है। अब नै ढिलो नगरिकन अर्को प्रश्नतर्फ लागौँ। तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ। इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा। ओम रामपट्ट विभूषण कसलाई दिने गरिन्छ? हिन्दूलाई, इसाईलाई, जैनलाई, बौद्धलाई? प्रश्न एकचोटि भाइ। ओम रामपट्ट विभूषण कसलाई दिने गरिन्छ? हिन्दू, इसाई, जैन, बौद्ध? हिन्दू। हिन्दू। कम्प्युटरतर्फ जाउँ। बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब नै लागौँ स्पोर्ट राउन्डतर्फ। स्पोर्ट राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। त्रिदेशीय T20 क्रिकेट खेलमा नेपालले कति खेल जितेर फाइनलमा पुगेको छ? जुन आज फाइनल खेल भइरहेको छ। एउटा खेल, दुईटा खेल, तीनटा खेल, चारवटा खेल? तीनटा खेल जितेर है तपाईँको भनाइ होइन? ल कम्प्युटरतर्फ गयौँ। बधाई छ, तपाईँको उत्तर सही भएको छ। 3वटा खेल जितेर नेपाल अग्रस्थानमा पनि छ। हामीले न्युजमा पनि सुनिरहेका छौँ होइन? खेल पनि हामीले आफ्नो उसमा हेर्न पनि सक्छौँ। अब नै लागौँ म्युजिकल राउन्डमा। म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा म्युजिक धुन सुनाउँदैछौँ।
अन्त्यमा अब पालो म्युजिकल राउन्डको। हेलो हेलो हेलो, तपाईँले एउटा म्युजिक धुन सुन्नुभयो है तीर्थमानजी? हजुर तपाईँले बताउनु पर्ने हुन्छ यो म्युजिक धुनमा रेकर्ड गरिएको गीतको बोल के हो? पहाडको माथि माथि भन्ने गीत हो हजुर तपाईँको अनुमान हो? हजुर। सुन्नु भएको छ है? के जस्तो लाग्यो त्यो म्युजिक तपाईँको अनुमान हो है? के गर्नु, कम्प्युटरतर्फ जाउँ अथवा अर्को भन्नुहुन्छ कि फेरि सुन्नुहुन्छ म्युजिक? यही भन्नुहुन्छ? ल हामी कम्प्युटरलाई सोध्दैछौँ। तीर्थमानजी तपाईँको उत्तर गलत बताएको छ कम्प्युटर। यसको सही उत्तर चाहिँ अरुण थापाको आवाजमा रेकर्ड गरिएको ऋतुहरूमा तिमी भन्ने गीतको यो म्युजिक हो। सुन्नु होला कुनै पनि समयमा, फुर्सदको समयमा है। सबाई त जनाउनु भयो, धेरै धेरै धन्यवाद। अब भने छुट्टौँ, नमस्कार। भर्खरै माता तीर्थमान घिसिङजी आउनुभएको थियो सिन्धुलीबाट। उहाँले ती अङ्क प्राप्त गरेर बिदा भइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ 053-5 डायल गर्नुहोला। र हामीले तपाईँलाई इन्ट्री राउन्ड, सेल्फ राउन्ड, स्पोर्ट राउन्ड र म्युजिकल राउन्ड गरेर 4 चरणमा खेल खेलाउने गरेका छौँ। धेरैजना साथीहरू सबै त जनाइरहनु भएको छ, कार्यक्रम जिके टेस्टलाई माया गरिरहनु भएको छ। यति बेला कोही साथी लाइनमा आइसक्नु भएको छ, ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? काभ्रे पलाञ्चोकबाट बुद्धवीर तामाङ। बुद्धवीरजी काभ्रे पलाञ्चोकबाट, के छ हाल खबर बुद्धवीरजीको? हजुर एकदम हालखबर ठिकठाक छ, तपाईँहरूको के छ? हाम्रो पनि एकदम ठिकठाक छ होइन। समय परिवर्तन भइरहेको छ, गर्मी बढिरहेको छ तराईतिर। काभ्रे पलाञ्चोकतिर कस्तो छ वातावरण? हजुर एकदम गर्मी भइरहेको छ त्यतिर। है त्यता पनि गर्मी हुन्छ है? हजुर त्यही त। कार्यक्रम सुनिरहनु भएको छ? हजुर सुनिरहेको छ। कार्यक्रमको बारेमा केही छ? हुन त सबै त जनाइरहनु भएको छ, यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही तपाईँको जिज्ञासा छ अथवा छैन? हजुर अब टाढाको साथीहरूलाई चाहिँ अब केही अब नेट इन्टरनेटबाटै त्यो असुविधा गरे अलि हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई। ए ठिक छ, तपाईँको सुझावलाई धेरै धेरै धन्यवाद। अब भने प्रश्नतर्फ लागौँ है त? हजुर हुन्छ। ल तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। जिके टेस्टमा यो हो इन्ट्री राउन्ड। कछुवाको आयु 350 वर्ष हो भने हात्तीको आयु कति वर्ष हो? प्रश्न रहेको छ, कछुवाको आयु भन्नाले कछुवा 350 वर्षसम्म बाँच्छ भने हात्ती कति वर्षसम्म बाँच्छ भन्न खोजिएको? बुद्धवीरजी प्रश्न त बुझ्नुभयो? हजुर प्रश्न बुझ्नुभयो भने तपाईँसँग समय छ, 1 मिनटको समय हामी दिने गर्छौँ। हजुर हजुर अलिकति तपाईँको रेडियो बजाइरहनु भएको छ क्या हो? क्यार आवाज आएको छ। हजुर ए भर्खरै मात्र बुद्धवीरजी काभ्रे पलाञ्चोकबाट हामीसँग सम्पर्क हुनुभएको थियो। उहाँसँग हाम्रो कनेक्सन टुटिसकेको छ यति बेला। तपाईँ पनि आउन सक्नुहुन्छ 053-5 डायल गर्नुहोला। तपाईँलाई हामीले विभिन्न विषयका प्रश्नहरू लिएर आएका छौँ र तपाईँको नजिकै कुनै रेडियो बजिरहेको छ अथवा तपाईँ कहीँ चाहिँ डिस्टर्बेन्समा हुनुहुन्छ भने अलिकति टाढा बस्नु होला, राम्रोसँग प्रश्न बुझ्नु होला अनि उत्तर बताउनु होला। यति बेला अर्को साथी लाइनमा आउनु भएको छ, स्वागत गरौँ। हेलो हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिल महर्जन सिन्धुलीबाट है। के गर्दै हुनुहुन्छ सुनिल महर्जन यति बेला? सुनिलजी प्रोग्राम सुनेर बसिरहनु भएको छ। के छ सिन्धुलीतिरको हाल खबर? ठिक छ है, एकदम ठिकठाक छौँ हामी। प्रश्नतर्फ लागौँ है त? ल तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। जिके टेस्टमा यो हो इन्ट्री राउन्ड। गाईको बच्चालाई बाछो अथवा बाछी भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ?
गाईको बच्चालाई बाछो या बाछी भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ? छाबा। कम्प्युटरतर्फ जाउँ। बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब भने सेल्फ राउन्डतर्फ लागौँ। सेल्फ राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ। इन्ट्री राउन्ड पछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। नेपालमा हाल कतिवटा गाउँपालिकाहरू रहेका छन्? 440, 450, 460, 465। नेपालमा हाल कतिवटा गाउँपालिकाहरू रहेका छन्? 440, 450, 460, 465। अप्सन बी भन्नुभयो। 450 भन्नुभयो। हजुर डी भन्नुभयो। 465 भन्नुभयो है। ल कम्प्युटरलाई हामी सोधौँ त, कम्प्युटरले के भन्छ है त, सुन्नु होला। तपाईँको उत्तर गलत बताएको छ कम्प्युटरले। अब भने लागौँ स्पोर्ट राउन्डतर्फ। स्पोर्ट राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। हालका नेपालका युवा तथा खेलकुद मन्त्रीको नाम के हो? दावा लामा, रामचन्द्र लामा, शङ्कर पोखरेल, ईश्वर पोखरेल। हालका नेपालका युवा तथा खेलकुद मन्त्रीको नाम के हो? दावा लामा, रामचन्द्र लामा, शङ्कर पोखरेल, ईश्वर पोखरेल। अप्सन ए दावा लामा। हामी कम्प्युटरतर्फ गयौँ। बधाई छ, तपाईँको उत्तर सही बताएको छ कम्प्युटरले। अब पनि म्युजिकल राउन्डमा पनि प्रवेश पाउनु भएको छ। म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा गीत सुनाउँदैछौँ। अन्त्यमा अब पालो म्युजिकल राउन्डको। हेलो, कुमार बस्नेत प्रश्न नसोधिकन उत्तर बताउनु भएको छ। कसको आवाज? अब भने कम्प्युटरलाई हामी सोधौँ। बधाई छ सुनिलजी, तपाईँले 40 अङ्क प्राप्त गर्नुभयो। आज खेल खेल्नुहुने अहिलेसम्मका 7 जना सहभागीहरू मध्ये सबभन्दा बढी अङ्क प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई। कार्यक्रम सुन्दै गर्नुहोला। अब नै छुट्नु, नमस्कार। भर्खरै मात्र सिन्धुलीबाट सुनिल महर्जनजीले खेल खेलेर गइसक्नु भएको छ। यति बेला हामी छोटो व्यापारी विश्राम लिन्छौँ। व्यापारी विश्रामपछि हामी फेरि आउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। Radio for Community, a voice of community. That's called Community Radio. Radio Simara 91.2 MHz. बचत गर्नलाई, जीवन जोखिम वहन गर्नलाई, सुनिश्चित भविष्य निर्माण गरी परिवारमा खुसी छर्नलाई जीवन बिमा गरौँ एलआईसी नेपालमा। सुनिश्चित भविष्यको लागि आजै एलआईसी गरौँ। एलआईसी नेपाल, अ जोइन्ट भेन्चर अफ एलआईसी अफ इन्डिया। जीवन रहँदा पनि जीवन पश्चात पनि। खुसीको खबर। तपाईँ हाम्रै सहर सिमरामा पहिलो पटक भिडियो एक्सरे र इको सेवा र सुविधा सम्पन्न नर्सिङ केयरको व्यवस्था सहित विभिन्न विशेषज्ञ चिकित्सकहरूद्वारा उपचारका लागि स्टार पोलिक्लिनिक सञ्चालनमा आएको जानकारी गराउँदछौँ। जनरल फिजिसियन डाक्टर अभिषेक कुमार पटेलद्वारा 24 घण्टा इमर्जेन्सी सेवा एवं भर्नाको सुविधा। हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर मुकेश कुशवाहा हरेक शनिबार। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मन्जु रोय कुर्मी हरेक
हरेक दिन दिउँसो 2 बजेदेखि। नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुमन कुर्मी हरेक दिन दिउँसो 2 बजेदेखि। यौन तथा छाला रोग विशेषज्ञ डाक्टर रोहित गुप्ता हरेक शनिबार। अन्य सेवाहरू पेट, छाती, मुटु तथा दम रोग, मधुमेह, किडनी तथा थाइराइड रोग, मानसिक, छाला तथा यौन रोग, टाउको, नाक कान तथा घाँटी रोग, नवजात शिशु तथा बाल रोग, प्लास्टर तथा इमर्जेन्सी सेवा, प्याथोलोजी, एक्सरे तथा फार्मेसी सेवा, भिडियो एक्सरे, USG तथा ECG सेवा र सुरक्षित गर्भपतन सेवा तथा परामर्श पनि। सम्पर्क स्टार पोलिक्लिनिक, नबिल बैंक नजिक, मेन रोड, सिमरा। फोन 053 521 545, मोबाइल 98 192 46 170। दिनभरि तपाईँ अफिस, छोराछोरी आफ्नै काममा, म घरमा एक्लै, कस्तो दिक्क लाग्छ। काम खोजाउ न, मलाई पनि भुल्ने बाटो हुन्छ। यो उमेरमा के काम गर्छु? अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र? घरै करेसाबारीमा दिन बितिहाल्छ नि। साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ रे। गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे। 1 हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि, हुँदैन? पोते, झुम्का, बाला, चुरा, औठी, टप, सिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। साथै एक सातामै गहना बनाउन सिकाइन्छ। विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन, अल्पाइन अस्पताल नजिकै सिमरा। प्रोप्राइटर मुना खरेल। मोबाइल 98 451 91 166। सिरियसली बिजी हो क्या? अरे यार, घर बनाउँदैछु घर। सिरियस त हुनै पर्यो नि, हैन त मेरो फरेन रिटर्न इन्जिनियर। राइटली सेड, तर त सिरियस छैनस्। कमन यार, म सिरियस छैन रे। सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु। झन् काठ, टाइल, मार्बल त्यसको त कुरै छोड यार। अनि स्टिल नि? स्टिल त्यो त सबै उस्तै हो। त्यसमा के सोच्नु छ र? डक्टिलिटी। डक्टिलिटी? यस, डक्टिलिटी जो पाइन्छ मात्र प्योर स्टिलमा। हामा सुपर डक्टाइल स्टिल। हामा सुपर डक्टाइल स्टिल सिरियस निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको हामा सुपर डक्टाइल। अब त सिरियस सुनि हैन? हामा स्टिल, स्टिल फर लाइफ। हुलासका रंगीन तथा सादा कर्कट जस्ता पाता, घाम पानीबाट सुरक्षा, अरू भन्दा बढी खिया प्रतिरोधी, आदि हुरीमा पनि टिकाउ र सुरक्षित, हिउँ असिनाले कुनै असर नगर्ने। हरेक पातामा तौलङ्कित हुलासका रंगीन तथा सादा कर्कट जस्ता पाताहरू आफ्नो नजिकका बिक्री शाखाबाट खरिद गरी ढुक्क हुनुहोस्। हुलास भए अरू किन खोज्ने? पञ्चकन्याले ल्याएको छ नेपालमा पहिलो पटक पञ्चकन्या CPVC पाइप्स एन्ड फिटिङ्स। जोड्न सजिलो, 100% लिक प्रुफ, समयको बचत, हल्लुको, खिया नलाग्ने, टिकाउ, भरपर्दो र किफायती। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या CPVC पाइप्स एन्ड फिटिङ्स, सधैँ एक कदम अगाडि। ज्येष्ठ नागरिक सबके ज्ञान अनुभव के स्रोत है तो संतति के लेल पथ प्रदर्शक है। ज्येष्ठ नागरिक सब में रहल ज्ञान, सीप आ अनुभवी के पुस्तांतरण कैल जाओ। ज्येष्ठ नागरिक एवं असहाय परिवार के साथे देख रेख आ हेर विचार, माया और सम्मान करू। ज्येष्ठ नागरिक और असहाय के सेहार सुसार सर सफाई आ उपचार में ध्यान दियो। ज्येष्ठ नागरिक आ सहाय के पारिवारिक माया आदर आ सेवा के जरूरी रहला से उन सब प्रति ध्यान आ ख्याल करू। ज्येष्ठ नागरिक और असहाय प्रति के जिम्मेवारी हमनी सबके ईमानदारी। नेपाल सरकार संचार तथा सूचना प्रविधि मंत्रालय। रेडियो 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 सिमरा, रेडियो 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 सिमरा, तपाईको आवाज। रेडियो सिमरा 91.2 मेगाहर्ज। रेडियो सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जीके टेस्टमा छौँ। तपाईँले पनि कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ। हामीलाई सुनेर साथ दिइरहनु भएको छ। यहाँ हामीलाई कमेन्ट आइसकेको छ। रविन्द्र खकुरेलजीले सिमराबाट सुनिरहनु भएको छ। नमस्कार सर, ज्ञानवर्धक कार्यक्रम रहेछ भनेर खुसी व्यक्त गर्नुभएको हामीलाई आभास भइरहेको छ। धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्नुहोला। फोन नलागे पनि तपाईँले कार्यक्रम सुनेर साथ दिन सक्नुहुन्छ र तपाईँले फोन गर्नुपर्ने हुन्छ 053551306 यति बेला कोही साथी लाइनमा आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? सिन्धुलीबाट। के नाम भन्नुभयो? आवासजी। आवास घरती भन्नुभयो? के गर्नुहुन्छ आवासजी? ए, विद्यार्थी हुनुहुन्छ। कार्यक्रम सुन्नु भएको छ है? सुन्नु भएको छैन?
कार्यक्रम त सुन्नुपर्ने हो, केही छैन। ल फोन गरेर सबै त जनाइरहनु भएको छ, ढिलो नगरिकन तपाईँलाई प्रश्नतर्फ म लिएर जाँदैछु। तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। विश्वको सबभन्दा अग्लो जनावर कुन हो? प्रश्न फेरि विश्वको सबभन्दा अग्लो जनावर कुन हो? उट। के गरौँ? उट नै भन्नुहुन्छ? के गरौँ? कम्प्युटरलाई सोधौँ? कम्प्युटरले के भन्छ है त? आवाजजी तपाईँको उत्तर गलत भएको छ। सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद। अब भन्ने छुटौँ। भर्खरै मात्र सिन्धुलीबाट उहाँले फोन गर्नुभएको थियो। आवाज घरतीजी हुनुहुन्थ्यो, उहाँ बाहिरिसक्नु भएको छ। 05355 डायल गर्नुहोला खेल खेल्नका लागि। हामीसँग अझै समय रहेको छ, लगभग 20 मिनटको समय छ हामीसँग। तपाईँले डायल गर्नुपर्ने हुन्छ 05355 हामी 1 घन्टाको अवधिभरमा तपाईँसँग कुराकानी गर्न हामी आउने गर्दछौँ। प्रत्येक हप्ता शनिबार 1 बजेदेखि 2 बजेसम्म विभिन्न विषयका प्रश्नहरू छन् हामीसँग। कार्यक्रम प्रायोजन गरेको छ कफी हाउस सिमराले। यति बेला अर्को साथी लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार, कोबाट को बोल्दै हुनुहुन्छ? हेलो सिन्धुलीबाट। नाम अलि प्रष्ट बुझिएन। पवन विक्क। पवनजी हजुर हजुर तपाईँको आवाजै प्रष्ट आएन, किन होला? त्यहाँको नेटको अलिकति प्रब्लम हो अथवा के हो? सरू भन्नुभएको? ए सरूजी, के गर्नु? सरू विक्क भन्नुभयो है? ल ठिकै छ। तपाईँको आवाज अलिकति अड्किन आएको छ, तपाईँले सुन्दै हुनुहुन्छ होला। ढिलो नगरिकन तपाईँलाई प्रश्नतर्फ मैले लिएर गएँ। तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। विश्वको सबभन्दा अग्लो जनावर कुन हो? जिराफ भन्नुभएको छ। कम्प्युटरलाई सोधौँ? कम्प्युटरलाई हामी सोध्दैछौँ है त। तपाईँको उत्तर सही भएको छ। तपाईँले 10 अङ्क प्राप्त गर्नुभयो। अब भने ढिलो नगरिकन तपाईँलाई मैले सेल्फ राउन्डमा लिएर जाँदैछु। प्रश्न राम्रोसँग सुन्नुहोला अनि बुझेर उत्तर बताउने प्रयास गर्नुहोला। र तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ। इन्ट्री राउन्डपछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। नेपाल गणतन्त्रात्मक रूपमा घोषणा कहिले भएको थियो? 2007 सालमा, 2047 सालमा, 2058 सालमा, 2065 सालमा? 2065 साल भन्नुहुन्छ है? ल ठिक, कम्प्युटरतर्फ जाउँ है त। सरूजी तपाईँको उत्तर सही भएको छ है? 20 अङ्क प्राप्त गरिसक्नु भएको छ। खेलकुदमा कतिको रुचि राख्नुहुन्छ सरूजी? राख्नुहुन्छ है? खेलकुदमा तपाईँलाई कतिको रुचि हुन्छ? खेल हेर्न, खेल खेल्न? हल्का हल्का है? तपाईँले विभिन्न खेलहरू खेलेको तपाईँको न्युजहरूमा सुनिरहनु भएको होला। विभिन्न ठाउँमा खेलहरू भइरहेका छन् होइन? ल तपाईँलाई पनि मैले योभन्दा अगाडि 2 पटक प्रश्न सोधेको थिएँ, कसैले पनि उत्तर बताउन सक्नु भएको छैन। त्यही प्रश्न स्पोर्ट राउन्डतर्फ तपाईँको लागि। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। सिमरा रङ्गशालामा भइरहेको 11औं जितपुर सिमरा गोल्ड कप फुटबलको फाइनल खेल कसले खेल्दैछन् आज? उत्तर रहेको छ नव जनजाति र सङ्कटा क्लब, सङ्कटा र एपिएफ क्लब, अफ्रिकन रुट्स एसोसिएसन र सङ्कटा क्लब, अफ्रिकन रुट्स एसोसिएसन र 3 स्टार क्लब। अप्सन ए भन्नुभयो है? तपाईँको अनुमान हो? हजुर। कम्प्युटरलाई हामी सोध्दैछौँ। सरूजी तपाईँको उत्तर गलत बताएको छ कम्प्युटरले। यसको सही उत्तर मैले 2 पटक यो प्रश्न दोहोऱ्याइसकेँ, तेह्राइसकेँ। यसको सही उत्तर रहेको छ अफ्रिकन रुट्स एसोसिएसन र सङ्कटा। यो 2टा क्लबले आज खेल्दैछन् फाइनल खेल, आजै हुँदैछ। अब भने म्युजिकल राउन्डमा तपाईँलाई लिएर जाँदैछु।
र म्युजिकल राउन्डमा जानुभन्दा पहिला एउटा गीत सुनाउँदैछौँ। अन्त्यमा अब पालो म्युजिकल राउन्डको। हेलो सरोजी, तपाईँले एउटा गीत सुन्नुभयो यति बेला। तपाईँले बताउनु पर्ने हुन्छ यो गीतमा आवाज दिने गायिकाको नाम के हो? अब तपाईँको उत्तर होइन होला भनेर मलाई नै सोध्नुहुन्छ भने त त्यो त मैले भन्न मिल्दैन। हजुर, कुन्ती मुक्तान भन्नुहुन्छ? के गरौँ त, कम्प्युटरतर्फ जाउँ अथवा अर्को कुनै भन्नुभएको छ? कम्प्युटरमै जाउँ है त, कम्प्युटरले के भन्छ? हजुर, तपाईँको उत्तर सही भएको छ, कम्प्युटरले सही बतायो, ताली बजायो। धेरै धेरै बधाई तपाईँलाई। सहभागिता जनाउनुभयो। कार्यक्रम सुन्दै गर्नुहोला। अब भने छुटौँ, नमस्कार। भर्खरै मात्र कार्यक्रममा सहभागिता जनाउनु भएको थियो सरू विकजीले सिन्धुलीबाट। उहाँले पनि 40 अङ्क प्राप्त गर्नुभयो। 9 जना साथीहरूसँग हामीले खेलिसकेका छौँ यति बेला हामी छोटो व्यापार विश्राम लिन्छौँ। तपाईँ भने हामीसँगै रहनुहोला। बेलाको बोली, जनताको आवाज, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। के हो दाइ, किन झोक्राएर बसेको? के हुनु भाइ, घर बनाउन आँटियो, डन्डी किन बाँकी छ, सटर नै हाल्ने भनेको, पानीको पाइप कुन हाल्ने, कम्पाउन्डको पोल के गर्ने, म त अन्यलमा पो परे। ल दाइ पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त जगशक्ति टिएमटी बार्स, जगदम्बा एमएस, जीआई, सीआई पाइपसँगै स्टिल पोल, सटर प्रोफाइल, गाइड, स्प्रिङ, लक प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँच्नुहोस् र वर्षौं वर्ष ढुक्क हुनुहोस्। ल गजब हुने भो, म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु। जगदम्बा, विश्वास युगौं युगको। उत्पादक जगदम्बा इन्टरप्राइजेज, जितपुर 12। कर्करमा विश्वास छ, सुरक्षामा अडिग, मजबुतीको अर्को नाम हो शालिमार सिमेन्ट। शालिमार सिमेन्ट, शालिमार सिमेन्ट हो नेपालीको आधार, शालिमार सिमेन्ट हो मजबुत घरबार, दरिलो शक्तिको भरपर्दो बन्धन। शालिमार सिमेन्ट, शालिमार सिमेन्ट, मेरुदण्ड हरेक निर्माणको शालिमार सिमेन्ट, निर्माण जगतको आधार, सुरक्षित घरबार। नेपाल इन्जिनियरिङ कलेजको ब्याचलर अफ सिभिल इन्जिनियरिङ फर डिप्लोमा होल्डर्स कार्यक्रममा भर्ना खुल्यो। नेपालको इन्जिनियरिङ शिक्षा क्षेत्रमा विगत 26 वर्षदेखि सञ्चालित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गैर नाफामूलक सामाजिक संस्था यस नेपाल इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2077-78 मा भर्नाको लागि दरखास्त आह्वान गरिन्छ। प्रवेश परीक्षा फारम entrance.nec.edu.np मा अनलाइन भर्नुपर्नेछ। परीक्षा फारम दस्तुर अनलाइन पेमेन्ट पार्टनर खल्ती वा ई सेवा अथवा नेक बीडीएच कार्यालय साधो बाटोमा गई फारम भर्न र शुल्क भुक्तान गर्न सकिनेछ। प्रवेश परीक्षाको लागि योग्य आवेदक हुनको लागि सिभिल अथवा आर्किटेक्चरमा दोस्रो श्रेणीमा डिप्लोमा उत्तीर्ण गरेको वा डिप्लोमाको 6औं सेमेस्टरमा अध्ययनरत हुनुपर्नेछ। प्रवेश परीक्षा 2077 चैत्र 29 गते बिहान 11 बजे नेक बीडीएच साधो बाटो स्थित भवनमा हुनेछ र प्रवेश परीक्षा फारम चैत्र 28 गते बेलुका 6 बजेसम्म भर्न सकिनेछ। छात्राहरूका लागि 20% सिट सुरक्षित गरिएको छ। पठन पाठन बेलुका कार्यालय समयपछि हुने हुँदा सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा कार्यरत सब इन्जिनियरहरूलाई अध्ययनका लागि सहज हुने जानकारी गराउँदछौँ। थप जानकारीको लागि फोन नम्बर 01-554-8585 र मोबाइल नम्बर 98-416-54-800 छ। रेडियो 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 सिमरा, रेडियो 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 सिमरा, तपाईको आवाज, रेडियो सिमरा 91.2 मेगाहर्ज।
कार्यक्रम जिके टेस्टमा छौँ। जिके टेस्टमा विभिन्न विषयका प्रश्नहरू लिएर हामी आउने गर्दछौँ प्रत्येक शनिबार 1 बजेदेखि 2 बजेसम्म। र तपाईँ पनि हामीसँग रहनुभएको छ भने हामीलाई आवाज भइरहेको छ। निकेश तिमेल सिन्हाजीले नमस्कार सर, म रतनपुरी कोलगाउँदेखि सुन्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। र यति बेला कोही साथी लाइनमा आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। हेलो नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सन्दीप छेत्री भन्नुभयो? सन्देश छेत्री, कहाँबाट हो? सन्देश छेत्री काठमाडौँबाट है। के गर्नुहुन्छ सन्देशजी? विद्यार्थी हुनुहुन्छ है। कुन लेभलमा? 12 को विद्यार्थी हुनुहुन्छ। ढिलो नगरिकन प्रश्नतर्फ लागे। नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11 गते है। के गरौँ? कम्प्युटरतर्फ छौँ है त। हजुर, तपाईँको उत्तर सही भएको छ। कम्प्युटरले ताली बजाइसकेको छ। अब भने ढिलो नगरिकन तपाईँलाई सेल्फ राउन्डमा लिएर जाँदैछु। सेल्फ राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ। इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा। नारी दिवस, विश्व नारी दिवस मार्च 8 तारिकमा पर्दछ भने विश्व उपभोक्ता दिवस कहिले पर्दछ? मार्च 9, मार्च 10, मार्च 12, मार्च 15? मार्च 9 मा तपाईँको अनुमान हो है। के भन्नुहुन्छ? यसैलाई भन्नुहुन्छ अथवा अर्को कुनै भन्नुहुन्छ? लक गर्ने हो है। कम्प्युटरतर्फ हामी सोध्दैछौँ। सन्देशजी तपाईँको उत्तर गलत भएको छ। स्पोर्ट राउन्डमा भने प्रवेश पाउनु भएको छ। स्पोर्ट राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। कराते खेल कुन देशबाट सुरु भएको थियो? कोरिया, बेलायत, जापान, जर्मन? कराते खेल कुन देशबाट सुरु भएको थियो? कोरिया, बेलायत, जापान, जर्मन? जापानबाट। कम्प्युटरतर्फ जाउँ। कम्प्युटरले के भन्छ है त। बधाई छ, तपाईँको उत्तर सही भएको छ। कम्प्युटरले सही बताइसकेको छ। तपाईँ म्युजिकल राउन्डमा पनि प्रवेश पाउनु भएको छ। म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला तपाईँलाई एउटा गीत सुनाउँदैछौँ। अन्त्यमा अब पालो म्युजिकल राउन्डको। फेवातालको आँगनमा लैलै माछा पुछिरे छाया। फेवातालको आँगनमा लैलै माछा पुछिरे छाया। जीवन मेरो सेती बगर बिना तिम्रो। हेलो, तपाईँले भर्खर एउटा गीत सुन्नुभयो। बताउनु पर्ने हुन्छ यो गीत गाउने गायकको नाम के हो? आवाज कसको थियो? फेरि एकपटक सुन्नुहुन्छ? हजुर, ल फेरि सुन्नु। फेवातालको आँगनमा लैलै माछा पुछिरे छाया। फेवातालको आँगनमा लैलै माछा पुछिरे छाया। जीवन मेरो सेती बगर बिना तिम्रो। हेलो, हजुर सुन्नुभयो तपाईँले है? गीत सुन्नुभयो। फेवातालको आँगनमा लैलै माछा पुछिरे छाया। कसको आवाज थियो? यस दिनु पर्दाखेरि अब यी गायक अलि पुराना गायक हुन् होइन। यिनको आफ्नो जन्मघर चाहिँ वीरगञ्ज हो, वीरगञ्जका हुन्। यति बेला उनी काठमाडौँमै छन्। एकदमै लोकप्रिय गायक पनि हुन्, पुरानो गायक। उनले धेरै नेपाली चलचित्रमा पनि केही गीत गाएका छन्। आधुनिक गीतहरू थुप्रै छन्। अझै अर्को हिन्ट्स दिनुपर्दाखेरि गहिराईमा तिमी डुब्दै नडुब डुबिसकेका छौ भने मोती नटिपी नफर्क जस्ता धेरै नै मनसुने गीतहरू पनि उनले गाएका छन्। पास भन्नुभयो है।
भर्खरै मात्र सन्देश छेत्रीजी काठमाडौँबाट फोन गर्नुभएको थियो। उहाँले सहभागिता जनाउनुभयो, उहाँले 20 अङ्क प्राप्त गरिसक्नु भएको छ। र अब भने हामी कार्यक्रमको करिब अन्तिम चरणमा आएका छौँ। हामीले कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने हुन्छ र आज पनि हामीले 10 जना सहभागी साथीहरूसँग कुराकानी गरौँ। खेल्नुभयो उहाँहरूले, हामीले पनि खेल खेलायौँ उहाँलाई। ज्ञानेन्द्र चामलिङजी खोटाङबाट आउनुभएको थियो, उहाँले अङ्क प्राप्त गर्न सक्नु भएन। आजाद अन्सारीजी सिमराबाट फोन गर्नुभएको थियो, 20 अङ्क प्राप्त गर्नुभयो। सुमन अरियालजी सिमराबाटै फोन गर्नुभएको थियो, अङ्क प्राप्त गर्न सक्नु भएन। प्रयास महतोजी हेटौँडाबाट आउनुभएको थियो, 10 अङ्क प्राप्त गर्नुभयो। तीर्थमान घिसिङजी सिन्धुलीबाट आउनुभएको थियो, 30 अङ्क प्राप्त गर्नुभयो। बुद्धवीर काभ्रे प्लाञ्चोकबाट आउनुभएको थियो, अङ्क प्राप्त गर्न सक्नु भएन। सुनिल महर्जनजी सिन्धुलीबाट आउनुभएको थियो, 40 अङ्क प्राप्त गर्नुभयो। आभास घरतीजी सिन्धुलीबाटै फोन गर्नुभएको थियो, उहाँले पनि अङ्क प्राप्त गर्न सक्नु भएन। सरुबिक सिन्धुलीबाट आउनुभएको थियो, 40 अङ्क प्राप्त गर्नुभयो। त्यसै गरिकन भर्खरै मात्र सन्देश छेत्री काठमाडौँबाट फोन गर्नुभएको थियो, 20 अङ्क प्राप्त गर्नुभयो। आज भने 2 जना सहभागी साथीहरू सरुबिक सिन्धुली र सुनिल महर्जनजी सिन्धुलीबाट बराबर 40 अङ्क प्राप्त गर्नुभएको छ। गोला प्रथा हामी गर्दैछौँ यति बेला। विनर को बन्नुहुन्छ होला, तपाईँलाई जिज्ञासा लागिरहेको होला। मलाई प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ सरुबिक सिन्धुलीबाट, उहाँलाई विनर हुनुभएको छ यति बेला गोला प्रथाद्वारा। धेरै धेरै बधाई भन्न चाहन्छु सरुजीलाई र कार्यक्रममा सहभागिता जनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र प्राविधिक साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी हप्ता 1 बजेदेखि 2 बजेसम्म विभिन्न विषयका प्रश्नहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तुता रामप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, सबैको जय होस्।